तपाईं मजाले गाली गर्न पाइन्छ तपाईंको आफ्नो जो कोहीले आफ्नो विवेक स्वरूपले जसको जस्तो विवेक छ त्यही अनुसारले आलोचना गाली गलोज गर्न मैले कहिले निषेध गरेको छैन तर म आफ्नो काम चाहिँ कहिले रोक्दिन म अन्तिम घडीसम्म आफ्नो विवेक प्रयोग गरेर सकेसम्म राम्रो काम गरिरहौ आफ्नो तर्फबाट कुनै कमी कमजोरी नहोस् भन्नको लागि कोसिस चाहिँ गरिरहन्छु सबैले आफ्नो काम गर्ने हो म चाहिँ आफ्नो काममा प्रतिबद्ध छु लागि परेको छ एयरपोर्टमा आइरहँदा एउटा दृश्य एकदमै भाइरल भयो सामाजिक सञ्जालमा र नेताबाट हुनुपर्ने यो हो नि त आम जनताले खोजेको भन्ने कुरा नि आयो त्यो खासमा के त्यो सिट खाली थियो हजुर बस्नु भएन होइन अब खासमा के हो त्यो तपाईँले त्यसमा के बुझाउनु खोज्नु भएको छेउमा म सँगै यस्तो हुन्छ के हुन्छ भने एयरपोर्टमा नर्मली भिआइपी भन्ने आउने यो गर्ने छुट्टै कोठादेखि गाडी सबै हुन्छ त्यसमा भन्दा म सर्वसाधारणसँग पहिला पनि त्यसरी नै जाने हो किन कुरा सुन्न पाइन्छ नि त बुझ्न पाइन्छ के रहेछ उहाँहरूले के भन्नुहुँदो रहेछ अब एउटा राजनीतिक मान्छे अझ सरकारको मन्त्री भइसकेको मान्छे जनतासँग ठ्वाक्कै आज अघिल्लो दिनसम्म जनतासँग भेटिदिएर हिँडेको भोलिपल्टैबाट त्यो ग्याप गरेर हिँड्नु त राम्रो भएन भनेर मेरो स्वभावैले म बसिरहन्छु अनि आउने एयरपोर्टबाट गाडी हुन्छ नि त सब म त्यही लाइनमा त्यसै गरी आउने क्रममा आएको हुँ अब उहाँसँग कुराकानी गरेको हो म पहिला पनि त्यही त गर्थेँ नि वर्षा तपाईँलाई थाहै छ नि पहिला पनि यही नै हो किनभने आम मान्छेको कुरा थाहा पाएन भने एउटा राजनीति गर्ने मान्छेको लागि त्यो त ठुलो इन्फर्मेसनको ग्याप हो नि त सुविधा त के ठुलो कुरा हो र त्यो त सुविधै छैन त्यस्तो कुनै होइन अब त्यहाँ साथीहरूले खिचेर राख्नु भएको मैले नि देखेनलाई त त्यस्तो केही होइन सिट थियो कि खोइ याद गर्नु म त्यहाँ बसेको कोही उठ्नुभयो होला म उठ्दाखेरि त्यहाँ म जहाँ म लगभग लास्टमा पुगेको थिएँ अनि कुरा गर्दै थिएँ अनि बस्नु न बस्नु भनेर कोही उठ्दै हुन्थ्यो होइन पर्दैन भनिरहेको थिएँ त्यो खालि थियो कि मैले त्यो त याद गरिनँ तर बाँकी कुराले त मलाई त म त यो त मेरो त बानी नै हो नि केही पनि सुनिएन केही भएन विवाद गरिएन भने त त्यो त तपाईँहरूलाई नै खल्लो लाग्छ होला त्यस कारणले म त्यसमा जान्न आफूले गर्ने काम सही हो कि होइन भन्ने हेर्ने हो बाँकी हेर्नतिर लाग्यो भने त तपाईँ अगाडि बढ्नै सक्नुहुन्न यद्यपि सुन्छु आलोचना सुन्नुपर्छ मान्छेले सबै चाहिँ सुन्नुपर्छ फेरि मैले चाहिँ कसैलाई फेरि निषेध गरेको छैन तपाईँहरूले हेर्नुभयो भने म फेरि गाली आलोचनालाई म निषेध गर्न चाहन्न आज केही खान सिरकहरू फाइबरका सिरकहरू बाँड्नु यसलाई सरकारले अलिकति प्रभाव लानुपर्ने हो कि अभियानहरू गर्नुपर्छ एकदमै धेरै किनभने सबै ठाउँमा पुग्न सकिएको छैन यो हामीले स्वीकार्नुपर्छ तर हुनसके जति थाहा भए जति स्थानीय निकायसँग समन्वय गरेर जिल्ला प्रशासन कार्यालयहरू मार्फत सरकारले आफ्नो सक्दो पहल गरेको छ भएको संयन्त्रहरूको सकेसम्म सदुपयोग गर्ने कोसिस सरकारले गरिरहेको छ र स्थानीय जति पनि समाजसेवी लगायत विभिन्न वर्ग क्षेत्रका सबैजना मिलेर गरिने यो सद्भावले न्यानो कुनै न कुनै रूपमा पुग्छ जहाँ जहाँ सरकार पुग्न सक्छ त्यहाँ पुग्छ पुग्न नसकेका ठाउँहरूमा सरकारलाई खबर गरिदिएर अथवा सरकारलाई खबर गर्दा पनि सरकारको संयन्त्रले कुनै कारणले छुट्न गएको ठाउँमा स्थानीय जति पनि समाजसेवीहरू अभियन्ताहरू सबै लागेर यसरी जसरी हुन्छ एउटा निडी मान्छेहरूलाई आवश्यक परेका मान्छेहरूलाई पुर्याउन सकियो भने त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा हुन्छ त्यस कारणले सरकार मात्रै होइन यद्यपि सरकारको जिम्मेवारी हो सबै पक्ष मिलेर अगाडि बढ्न सक्यो भने कम्तीमा पनि सबैलाई न्यानोमा राख्न सकिन्छ हामी न्यानोमा बाँचिरहँदाखेरि मानिसहरू जाडो कारणले मर्न नपरोस् भनेर यस्ता अभियानहरूलाई सकेसम्म सरकारको ध्यानमा आइपुग्ने सरकारको संयन्त्रबाट गर्न सकिने सकिएन हुन सकेन भने सम्पूर्ण अभियन्तादेखि लिएर समाजमा केही गर्छु भन्ने सबैलाई समेटेर भए पनि यस्ता कामहरू निरन्तर अगाडि बढाउँछौँ हजुर देशकै उपप्रधान तथा गृहमन्त्री हुनुहुन्छ आफै प्रत्यक्ष रूपमा सहभागी भएर गरिब दिनदुखीहरू विपन्न वर्गका लागि न्यानोमा सिरक वितरण गरिरहनु भएको छ अब यसलाई कतिपयले सकारात्मक रूपमै लिन्छन् तर कतिपयले भने विरोध गर्नेहरू सधैँ विरोधमा उत्रिरहने र यो पनि प्रचारबाजी र स्टन्ट हो नि भन्नेहरूलाई चाहिँ के भन्नुहुन्छ उहाँहरूलाई आज जति पनि विशेष गरेर अधिकांश चेपाङ दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ आज बेलुका हिजोको भन्दा आजको सुताई उहाँहरूको पक्कै न्यानो हुन्छ होला नि त्यो उहाँले के भन्नुहुन्छ भन्ने कुराले मलाई प्रभाव पार्छ बाँकी कुराले त मलाई त म त यो त मेरो त बानी नै हो नि केही पनि सुनिएन केही भएन विवाद गरिएन भने त त्यो त तपाईँहरूलाई नै खल्लो लाग्छ होला त्यस कारणले म त्यसमा जान्न आफूले गर्ने काम सही हो कि होइन भन्ने हेर्ने हो बाँकी हेर्नतिर लाग्यो भने त तपाईँ अगाडि बढ्नै सक्नुहुन्न यद्यपि सुन्छु आलोचना सुन्नुपर्छ मान्छेले सबै चाहिँ सुन्नुपर्छ फेरि मैले चाहिँ कसैलाई फेरि निषेध गरेको छैन तपाईँहरूले हेर्नुभयो भने म फेरि गाली आलोचनालाई म निषेध गर्न चाहन्न मलाई मजाले गाली गर्न पाइन्छ तपाईँको आफ्नो जो कोहीले आफ्नो विवेक स्वरूपले
जसको जस्तो विवेक छ त्यही अनुसारले आलोचना गाली गलोज गर्न मैले कहिले निषेध गरेको छैन तर म आफ्नो काम चाहिँ कहिले रोक्दिन म अन्तिम घडीसम्म आफ्नो विवेक प्रयोग गरेर सकेसम्म राम्रो काम गरिरहौँ आफ्नो तर्फबाट कुनै कमी कमजोरीहरू नहोस् भन्नको लागि कोसिस चाहिँ गरिरहन्छु सबैले आफ्नो काम गर्ने हो म चाहिँ आफ्नो काममा प्रतिबद्ध छु एयरपोर्टमा आइरहँदा एउटा दृश्य एकदमै भाइरल भयो सामाजिक सञ्जालमा र नेताबाट हुनुपर्ने यो हो नि त आम जनताले खोजेको भन्ने कुरा नै आयो त्यो खासमा के त्यो सिट खाली थियो हजुर बस्नु भएन होइन अब खासमा के हो त्यो तपाईँले त्यसमा के बुझाउनु खोज्नुभयो जस्तो म सँगै यस्तो हुन्छ के हुन्छ भने एयरपोर्टमा नर्मली भिआइपी भन्ने आउने यो गर्ने छुट्टै कोठादेखि गाडी सबै हुन्छ त्यसमा भन्दा म सर्वसाधारणसँग पहिला पनि त्यसरी नै जाने हो किन कुरा सुन्न पाइन्छ नि त बुझ्न पाइन्छ के रहेछ उहाँहरूले के भन्नुहुँदो रहेछ अब एउटा राजनीतिक मान्छे अझ सरकारको मन्त्री भइसकेको मान्छे जनतासँग ठ्वाक्कै आज अघिल्लो दिनसम्म जनतासँग भेटेर हिँडेको भोलिपल्टैबाट त्यो ग्याप गरेर हिँड्नु त राम्रो भएन भनेर मेरो स्वभावैले म बसिरहन्छु अनि आउने एयरपोर्टबाट गाडी हुन्छ नि त सब म त्यही लाइनमा त्यसै गरी आउने क्रममा आएको हुँ अब उहाँसँग कुराकानी गरेको हो म पहिला पनि त्यही त गर्थेँ नि बस्दा तपाईँलाई थाहै छ नि पहिला पनि यही नै हो किनभने आम मान्छेको कुरा थाहा पाएन भने एउटा राजनीति गर्ने मान्छेको लागि त्यो त ठुलो इन्फर्मेसनको ग्याप हो नि त सुविधा त के ठुलो कुरा हो र त्यो त सुविधै छैन त्यस्तो कुनै होइन अब त्यहाँ साथीहरूले खिचेर राख्नुभएको मैले नि देख्नलाई त त्यस्तो केही होइन सिट थियो कि खोइ याद गर्नु म त्यहाँ बसेको कोही उठ्नुभयो होला म उठ्दाखेरि त्यहाँ म जहाँ म लगभग लास्टमा पुगेको थिएँ अनि कुरा गर्दै थिएँ अनि बस्नु बस्नु भनेर कोही उठ्दै हुन्थ्यो होइन पर्दैन भनिरहेको थिएँ त्यो खाली थियो कि मैले त्यो त याद गरिनँ तर त्योभन्दा पनि म चाहिँ सकेसम्म कहिलेकाहीँ त भ्याइँदैन भने समयले गर्दा होइन तर सकेसम्म त्यो सुविधाभन्दा पनि आफूलाई भन्दा पनि अरूलाई सुविधा दिन पाए हुन्थ्यो अथवा अरूसँग अलिक घुलमिल हुन पाए हुन्थ्यो भन्ने मेरो स्वभाव नै हो म त्यो त्यो चिज अब कुन ग्रुपमा व्याख्या हुन्छ भन्नेमा मलाई त्यति धेरै पिर त छैन तर मेरो आफ्नो मूल स्वभाव नै त्यही हो म त्यसरी नै एज सिम्पल एज आई क्यान कोसिस त्यही हजुरमा जनतासँग टच हुनु भएको छ त्यसलाई त धेरैले सकारात्मक रूपमा लिइरहेका छन् तर चितवनमा मात्रै चितवन केन्द्रित मात्रै हुने हो कि अथवा बाहिर बाहिर पनि गएर यसै गरी नै सामाजिक कार्यहरू सबतिर पुगिहाल्छु नि म सबतिर पुग्छु म पहिला पनि पुगेको थिएँ अझ मन्त्रालयमा त हामी देशैभरिका लागि यो काम गरिरहेका छौँ तपाईँ पनि कसरी आउनुभयो तपाईँले देख्नु नै भएको छ तपाईँहरू साक्षी कति साथीहरू त साक्षी हुनुहुन्छ होइन देशैभरिका लागि गर्छौँ म त सबभन्दा ढिलो चितवन आइपुगेँ आफ्नै निर्वाचन क्षेत्रमा किनभने आफ्नो निर्वाचन क्षेत्रलाई मात्र हेऱ्यो भन्ने एउटा आरोप खेप्नु पर्ला भन्ने पनि पिर मलाई छ यद्यपि आफ्नो निर्वाचन क्षेत्र पनि त प्राथमिकता त हुनै हो त्यस कारणले म त ढिला भर्खर आइपुगेको कति भयो दुई हप्ताभन्दा बढी भइसकेको छ सरकार गठन भएको म बल्ल आउँदैछु त्यो पनि एक दिनको लागि त्यस कारणले गर्दाखेरि सबै देशैभरिमा लाग्छौँ हामी